यसमा अब उठेको प्रश्न भनेको नेपालको राजनीतिमा सबैभन्दा चर्को ढङ्गले उठ्ने गरेको समस्या भनेको नैतिकताको प्रश्न हो। एउटा त संसदीय व्यवस्था भनेको के हो र हाम्रो अहिले प्र्याक्टिस गर्न खोजेको पूर्ण संसदीय व्यवस्था हो कि होइन, त्यो पहिला बुझ्नु पर्यो। संसदीय व्यवस्थामा हामीले अलिकति विशेष गरिकन नेपालमा चलेको लामो जनयुद्ध र जनआन्दोलनले निर्माण भएको अथवा संविधान सभा मार्फत बनेको यो संविधान, यो थुप्रै संसदीय व्यवस्थाभित्रका कमी कमजोरीहरूलाई हटाएर एउटा परिमार्जित संसदीय व्यवस्था, यो पूर्ण संसदीय व्यवस्था होइन, एउटा कुरा हामीले बुझ्नुपर्ने। तर यो यस्तो हुँदाहुँदै पनि यसका कमी कमजोरीहरू छन्। त्यो कमी कमजोरीहरूलाई पनि कसरी चाहिँ हटाउने भन्ने विषयमा यो छलफल भइराखेको छ। र सबैभन्दा पहिलो कुरा संसदीय व्यवस्थाभित्रको एउटा सबैभन्दा नकारात्मक पक्ष भनेको के हो भने जनप्रतिनिधिको कुरा विभागीय अथवा सम्बन्धित मन्त्रीहरूले नसुनिदिने र सम्बन्धित मन्त्रीहरूको कुरा प्रधानमन्त्रीले सुन्न नपर्ने, यो संसदीय व्यवस्थाको सबैभन्दा नराम्रो पक्ष हो। अथवा क्याबिनेटको डिसिजन भन्छ नि, क्याबिनेटको डिसिजनमा कुनै पनि त्यो विभागीय मन्त्रीहरूको त्यहाँ अथवा नोट अफ डिसेन्ट भन्ने लेख्ने चलन नै हुँदैन रहेछ। प्रधानमन्त्रीले जे भने त्यो भनेको असाध्यै संसदीय व्यवस्थाभित्रको रूपमा चाहिँ डेमोक्रेसी अथवा प्रजातन्त्र भने पनि त्यसभित्र निहित असाध्यै निरङ्कुशता यो संसदीय व्यवस्थाको सबैभन्दा नराम्रो पक्ष हो। त्यसैले यो असफल अथवा संसदीय व्यवस्था असफल हुने कुरा, जनताले नरुचाउने कुरा यहाँनिर हो। जनताको कुरा त्यहाँ पुग्दैन। अहिले यो पुरानो यो चाहिँ अहिले हामीले चाहिँ जुन प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, यो संसद विघटन गर्ने कुरा त्यो सम्बन्धित मन्त्रीहरूलाई पनि थाहा थिएन अरे। यस्तो अब सोध्नै नपर्ने, भन्नै नपर्ने, कुनै बैठकै गर्न नपर्ने रहेछ, एउटा कुरा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो हाम्रो नेपालको समस्या किन यस्तो भइराखेको छ भने हाम्रो आफ्नै पनि एउटा समस्या छ। हामी जनताहरूको आफ्नो एउटा समस्या छ। त्यो के हो भन्दाखेरि हामी विविध दलमा विभक्त छौँ, विविध दलमा विभक्त छौँ र अर्को जुनसुकै दलमा विभक्त भए पनि हाम्रो संस्कार, हाम्रो आधारशिला संस्कार भनेको चाहिँ सामन्तवादी संस्कार हो। सामन्तवादी संस्कारको सबैभन्दा नराम्रो पक्ष भनेको के हो भने आत्मकेन्द्रित हुने सबैभन्दा नकारात्मक संस्कार हो, संस्कृति हो। त्यसैले आफू जुन पार्टीमा रहन्छ, आफूले जुन सिद्धान्त अथवा जुन पार्टी, जुन सङ्गठन, जुन समूहलाई हामीले चाहिँ जुन आबद्ध छौँ, त्यसको नेताले भनेपछि गरेपछि त्यसलाई जस्तोसुकै गलत गरे पनि, जस्तोसुकै नकारात्मक काम गरे पनि त्यसलाई ठिक छ भनेर मानिदिने। जस्तो एउटा उदाहरणको लागि तपाईँहरूलाई, जस्तो गोकुल बास्कोटाले 70 करोडको कुरा गरे अथवा 70 करोडको घुस खाने कुरा गरे। अब हेर्नु होला त्यहाँ उनलाई पनि त स्वागत गरेर उनलाई के गरिरहेछन् भने विविध ठाउँमा चाहिँ के अरे त्यो उद्घाटन गर्न त बोलाइराखेका छन् हैन। अहिले यहाँ चाहिँ थुप्रै कुराहरू, यहाँ हामीले चाहिँ यो कोरोनाको बिचमा चाहिँ कति भ्रष्टाचार भयो, यति काण्ड भयो, त्यस्तै गरिकन थुप्रै कुराहरू आएन भ्रष्टाचारको कुराहरू। तर ती भ्रष्टाचार भने त्यो त उनलाई चाहिँ के अरे बोलाइराखेकै छन्। अनि केपी बा भनेकै त छ त। त्यो के हो त भन्दाखेरि सबैभन्दा पहिला कुरा जनतामा समस्या छ अथवा जनतामा, हामीमा विविध पार्टीमा विभक्त छौँ। आफ्नो लिडरले गरेपछि लिडरलाई आलोचना गर्न नगर्ने एउटा परम्परा, त्यो संस्कार सबैभन्दा हानिकारक संस्कार हो। यो संस्कारबाट नेपाली जनताहरू जुन दिनसम्म उठ्न सक्दैनन् त्यो दिनसम्म समस्या रहिरहन्छ। त्यस्तै गरिकन अर्को चाहिँ यो समस्या भनेको चाहिँ जस्तो अर्को एउटा समस्या चाहिँ अब हामीले समस्याकै खुट्याउने क्रममा संसदीय व्यवस्थाभित्रको जुन प्रतिनिधि छनौट हुन्छ हामीले हेरिराखेका छौँ। प्रतिनिधि छनौट हुँदाखेरि एकजना प्रतिनिधि बराबर
कम्तीमा करोडौँ रुपियाँ, अब कति करोड भन्ने कुरा आएन के, करोडौँ रुपियाँ खर्च गरेर प्रतिनिधित्व हुन्छ। करोडौँ रुपियाँ भनेपछि त्यसले सही मान्छे छनौट हुन्छ कि हुँदैन त? जनताको प्रतिनिधि सही मान्छे प्रतिनिधित्व हुन सक्छ कि सक्दैन त? हामीले आफैले विचार गर्ने कुरा। भक्तपुरमा चाहिँ 2 जना चाहिँ सङ्घीय उसमा चाहिँ प्रतिनिधित्व गर्छन्। त्यस्तै प्रदेशमा प्रत्यक्षबाट 4 जना प्रतिनिधित्व हुन्छ। 4 जना र 2 जना 6 जना प्रतिनिधित्वको खर्च तपाईँले हिसाब ख्याल गर्नुभएको छ? कम्तीमा पनि एउटा प्रतिनिधिले गर्नुपर्ने खर्च 2 करोड हुन्छ भनेपछि हाम्रो भक्तपुरमा कति खर्च हुने भयो? 1 जना प्रतिनिधि बराबर 2 करोड राख्यो भने 6 जनाले 12 करोड खर्च हुने भयो। एउटा पार्टीले गर्ने खर्च कति भयो? 12 करोड। म नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको म एउटा कार्यकर्ता, मेरो पार्टीले भक्तपुर जिल्लामा चुनाव लड्नु पर्यो भने मेरो पार्टीले के 12 करोड खर्च गर्न सक्छ? भक्तपुर जिल्ला पार्टीले? त्यस्तै अर्को चाहिँ विवेकशील होला, अर्को चाहिँ अर्को होला पार्टी होइन। अब तपाईँको सङ्घीय समाजवादी पार्टी, नेपाली काङ्ग्रेस सबैले 12 करोड त खर्च गर्नु पर्यो नि होइन? किन 12 करोड कहाँ खर्च हुन्छ? मासु, चिउरा, पेट्रोल, यही होइन? अनि यो जुन संस्कृति हामीले भोग्दैछौँ नि, यसले कस्तो खालको प्रतिनिधित्व हामी चयन गर्छौँ त? प्रश्न हामी आफै प्रश्न गरौँ न। त्यस कारणले यसले के गर्छ भन्दाखेरि खर्च गर्ने व्यक्ति पार्टीले गर्न सक्दैन, व्यक्तिले खर्च गर्छ। खर्च गर्ने व्यक्ति स्वभावैले त्यसले लगानी गर्ने मान्छेलाई के भनिन्छ? मालिक भनिन्छ नि। भने अरू पछाडि लाग्नेहरू, फलोअरहरू के हुन् त? कारिन्दा हुन्, कर्मचारी हुन् अथवा नोकरहरू हुन्। त्यसकारण नोकरहरूको हैसियत के हुँदैन भने मालिकसँग प्रश्न गर्ने हैसियत हुँदैन। हामीले संसदीय व्यवस्थालाई के बनाउँदैछौँ भने मालिकहरूको चाहिँ प्रतिनिधि संस्था बनाउँदैछौँ। अथवा नेपाल, मलाई अन्त विदेशको कुरा थाहा छैन, नेपालमा मालिकहरूको संस्था हो त्यो संसद। त्यसकारण नोकरहरूले प्रश्न गर्न सक्दैनन्। तपाईँ जतिसुकै बाटोमा उफ्रिनुहोस्, त्यसको कुनै औचित्य हुँदैन। समस्या यहाँनिर हो। यसको समाधान के हो? यो पद्धतिको निराकरण कसरी हुन सक्छ? त्यो प्रश्नको जवाफ नबुझिकन तपाईँले संसदलाई अथवा यो संसदीय व्यवस्थालाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर कल्पना गर्नु बेकार। त्यो पैसा कहाँबाट आउँछ? कस्तो मान्छे चाहिँ निर्वाचित हुन्छ तपाईँ आफै जान्नुहोस्। हामीले सोच्नुपर्ने कुरा यो। अर्को कुरा के हो भन्दाखेरि मैले अघि नै भने हामीमा एउटा के छ भने सबैभन्दा समस्या रूपान्तरणको समस्या। अर्को समस्या रूपान्तरण भनेको मान्छे एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्ने बित्तिकै के रूपान्तरण हुन्छ? जस्तो हामीले हेर्यौँ भने पटक पटक नेपालमा राजनीतिक परिवर्तनहरू भयो। हामीले राणाको अन्त्य भयो, फेरि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थाको अन्त्य भयो, फेरि पञ्चायती व्यवस्थापछि फेरि चाहिँ के आयो? राजतन्त्रात्मक सङ्घीय व्यवस्था आयो होइन? अथवा संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्र आयो नेपालमा। फेरि त्यसको अन्त्य भएर फेरि के आयो? संविधान सभा मार्फत अहिले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमक संविधान सहितको हामीले चाहिँ अहिले पद्धतिमा छौँ। यो परिवर्तनमा तपाईँहरू के देख्नुहुन्छ भने राणाबाट प्रजातन्त्रमा आउँदाखेरि ती राणाहरू नै के गरे? विविध दलमा प्रवेश गरे। जस्ताको तस्तै तिनको सम्पत्ति, तिनको अपराधलाई काहीँ कुनै छानबिन नै भएन। जस्ताको तस्तै उनीहरू के भए? नेपाली काङ्ग्रेस, तत्कालीन नेपाली काङ्ग्रेस, तत्कालीन नेकपामा का कार्यकर्ता भए, नेता भए। पछि फेरि पञ्चायत आयो। ती हिजोका ती जो थिए ती अभिजात वर्गहरू फेरि के भए? पञ्चायतमा पनि तिनै जस्ताको तस्तै के भए? नेताहरू भए। पञ्चायतको अन्त्य भयो, फेरि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थामा पनि तिनीहरू हिजोका अभिजात वर्गहरू जस्ताको तस्तै बहुदलीय व्यवस्थाभित्रका पार्टीका नेताहरू भए। त्यहाँ उनका अपराधहरू, उनले गरेका चाहिँ भ्रष्टाचारहरू काहीँ छानबिन भएन। तपाईँलाई थाहा छ त्यो बेलामा के आयो? मल्लिक आयो। मल्लिक आयोगले
त्यो बेलाको अपराधीहरू त्यो बेलाको चाहिँ भ्रष्टाचारीहरूको छानबिन गर्ने भनेर चाहिँ मल्लिका आयोग बन्यो। त्यो आयोगको रिपोर्ट जस्तो केही कहाँ गयो त्यो कुनै त्यो भएन, कागज खोज्नु पर्ने। फेरि तपाईँको गणतन्त्र पछि अहिले हामी जुन व्यवस्थामा छौँ यो बिचमा पनि आयोग बन्यो। त्यो आयोगको रिपोर्ट पनि जस्ता थियो। अहिले त अझ नेपालमा मान्छेहरू धेरै मारिए, जनयुद्धको क्रममा धेरै मानवता विरोधी कामहरू पनि भयो। त्यस कारणले यसको बारेमा छलफल गर्नु पर्यो, यसको बारेमा चाहिँ गर्नु पर्यो, छानबिन गर्नु पर्यो भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने बनेको छ। शान्ति समिति बनेको थियो। त्यो शान्ति समितिको काम पनि के भयो, त्यतिकै गयो, त्यसको कुनै चाहिँ त्यो भएन। पछि फेरि अहिले चाहिँ मेलमिलाप तथा के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग छ। त्यो आयोगले के गरिरहेको छ, त्यसले के रिपोर्ट बनायो, कसैलाई केही थाहा छैन। अब एकले अर्कोलाई के गरे, अपराधी घोषित गरेका छ। त्यो बेलामा त लडेको त सबैले लड्या हो नि त, हामी सबै लड्या हौँ। माओवादी मात्र थोडी लड्या हो र, सबै लडेको नि। एउटा पक्ष चाहिँ विद्रोही पक्ष थियो भने अर्को राज्य पक्ष थियो, त्यो भएर लडेको हो नि त। भने एकले अर्कोलाई अपराधी भनेपछि अपराधी को कुनै अपराध गरेको हो त भनेर छानबिन गरेर निर्दोष निकाल्नु पर्दैन। समस्या यहाँनिर छ। थुप्रै प्रधानमन्त्रीहरू भए, थुप्रै सरकारहरू भए, सबैको सरकार बन्यो नि त यो बिचमा। खै त समस्या यहाँनिर निर्दोषमा नपुग्ने अथवा हामी जनताहरूले अब नेताहरूले उठाउने प्रश्न ठिक ठाउँमा हामीले ठिक ढङ्गले प्रश्न उठाउन सकेनौँ भने यो समस्या बन्छ। त्यस्तै गरिकन अब हामी विकास भनिराखेका छौँ। सबभन्दा विकास अहिले पिच भयो भने, बाटो खन्यो भने, त्यो जङ्गलमा चाहिँ अब रुख काटेर चाहिँ भकाभक चाहिँ विकास, त्यो के पहाड फोडेर चाहिँ उ गर्यो भने हामी विकास भन्ने हामीलाई चाहिँ त्यो सिकाइएको छ। विकास अहिले बुझ्दै जाँदाखेरि विकास त के रहेछ भने व्यवसाय रहेछ क्या। विकास एउटा व्यवसाय रहेछ। किनभने अब जस्तै हिजो ढुङ्गा हानेर लखटे नि मन्त्रीलाई, होइन, ढुङ्गा हानेर लखटे। किन लखटेको? विकास त त्यहाँ त मजाको विकास हुन्थ्यो नि, त्यहाँ त मजाको विकास हुन्थ्यो, त्यहाँ उद्योग बन्थ्यो, चीन सरकारले लगानी गर्ने कुरो थियो। तर जनताले ढुङ्गा हालेर किन लखटे? यसमा 2-3वटा कुरा हामीले बुझ्नुपर्ने कुरा। पहिलो कुरा, त्यहाँ विकास कसरी, विकासका नाममा के गरियो भने हातमुख बल्ल जोड्न सक्ने जनताको कुट्ठी बाँस लगाउने योजना सहित त्यहाँ गइयो। जुन जनतामाथि विकास पनि के हो त भन्दाखेरि इम्प्लिमेन्टेड होइन, डिमान्ड बेसमा के हुनु पर्यो, विकास भयो भने मात्र त्यो ग्राह्य हुन्छ। इम्पोज गरियो क्या, लादियो, जनता ढुङ्गा हालेर लखट्यो। त्यहाँ ग्यारेन्टी भएन। त्यहाँ विकास भयो भने तिमीहरूको रोजगारी हुन्छ, तिमीहरूको जीवन माथि उठ्छ भनेर उनीहरूलाई ग्यारेन्टी गरेको भए त्यहाँ के ढुङ्गा हानेर लखट्थ्यो? लखट्थ्यो। किनभने तपाईँ धेरै ठाउँमा जग्गा अधिग्रहण गरिन्छ, जसको जग्गा अधिग्रहण हुन्छ उसको मान्छे हुन्छ, सिद्धिन्छ, त्यहाँ अर्कोले आएर राज गर्छ। कीर्तिपुरमा जुन विश्वविद्यालय बनाउँदाखेरि त्यो जग्गा लिँदाखेरि के भनिएको थियो भन्दाखेरि यहाँ हुने सबभन्दा पहिलो प्राथमिकता यो जसको जग्गा पर्छ तिनीहरूले कुनै न कुनैको उनीहरूको हैसियत अनुसारको जागिर पाउनेछन् भनेर त्यहाँ कागज गरेको छ। के जागिर पाछन् अहिले कीर्तिपुरवासीहरूले? त्यस्तै गरिकन गट्ठाघरको जमिन लिँदाखेरि जसको जमिन लिएको थियो तिनीहरूको हैसियत अनुसार अथवा तिनीहरूको शिक्षा अनुसार, क्षमता अनुसारको तिनीहरूलाई जागिर दिन्छ भनेर त्यो लिएको थियो। के तिनीहरूले त्यो पाए? अनि अहिले प्रश्न, अहिले त लोकतन्त्र हो, सबैले बोल्न सक्छन्। त्यसकारण प्रश्न उठेको छ क्या अहिले एउटा कुरा। त्यसैले हामी अब यहाँ त सुन्ने मान्छे छैन, अब हामी आफै सुन्ने, हामी आफै भन्ने, आफै सुन्ने भयो। अब त्यस कारणले सांसदहरूले सुन्नुपर्ने कुरा, नीति निर्माताहरूले सुन्नुपर्ने कुरा यो भएको छ नेपालमा। अर्को कुरा, विकास केका लागि गरिन्छ भने यहाँ अब सबै कारोबारी म यहाँ अहिले बोलिरहेको छु, यहाँबाट निस्किने बित्तिकै आना, 2 आना, 3 आना, 4 आनाको कुरा लाल पूर्जा झोलामा लाल पूर्जा बोक्ने, अनि यहाँको यति र उति, होइन, यही छ। A to Z मान्छेहरू के छ, जग्गा कारोबारीमा। अनि आफूले त्यहाँ बैना गरेको जग्गा छ भने त्यहाँ बाटो पुर्याउने, त्यसको मूल्य के भन्छ, त्यो बैना भन्दो रहेछ, होइन। बैना गरेको जग्गामा अनि बाटो पुर्यायो, त्यो त
कति कति पहिला 2 लाखमा बैना गरेकोमा जो बाटो पुर्याइसकेपछि के भयो त्यसको 20 लाख भयो। विकास त हुने नै भयो नि, यसरी विकास भइरहेको छ। त्यसकारण सबैभन्दा खतरनाक कुरो के जनतालाई उठीबास लगाएर विकासको नाममा जे भइराखेको छ। तपाईको हाम्रो भक्तपुरमा पनि हेरौँ, अहिले यहाँ मलाई आइराखेको छ, जङ्गल पुरै मासिएको छ, जङ्गल पुरै रुख काटेर चाहिँ के बनाउने भनेर भनेको छ। जङ्गलको एउटा रुख काट्नलाई पनि के वन विभागसँग अथवा वनसँग सोधेर वनसँग अनुमति लिएर रुख काट्न पर्छ। तर अहिले यो चाहिँ के छ भने जनताले लडेर ल्याइदिएको व्यवस्था स्थानीय स्वायत्त ऐनलाई टेकेर राजा बनेको छ, जङ्गल रुख काटिएको छ हैन। यो एउटा समस्या मैले पहिला अब त्यस्तै गरिकन यो विकास पनि के भयो भने उद्योग भयो के, विकास पनि उद्योग भयो, व्यापार भयो। हामी गम्भीर हुनुपर्ने कुरा। त्यसैले यो यिनै कुराहरू, त्यसैले यो जुन कार्यभार पुनर्स्थापित संसदको र त्यसको कार्यभार, अब संसद त पुनर्स्थापित भयो, कार्यभार भनेको अहिले यिनै समस्याहरूलाई समाधान गर्न पर्यो। अघि नै यहाँ प्रश्न आइसकेको छ विषयवस्तु, जस्तो काठमाडौँमा के गरियो भनेदेखि अहिले काठमाडौँ उपत्यकाभित्र धेरैको जग्गा जमिन सकिएको छ, बेचेरै सकिएको हो, अरू गरेर सकिएको होइन, बेचेर। किनभने यहाँ त अब मान्नुस् नमान्नुस् सरकार परिवर्तन भएपछि, राजनीतिक परिवर्तन भएपछि काठमाडौँमा सिडिओ भए पनि काठमाडौँमा घर चाहियो, डिएसपी भए पनि काठमाडौँमा घर चाहियो, कुनै एउटा अफिसको हाकिम भए पनि यहाँ काठमाडौँमा घर चाहियो। त्यो घर चाहिएपछि जग्गा त सकिने नै भयो। यहाँ जग्गा जसको हुन्छ, हिजो पुराना आदिवासीहरूको जग्गा के भने सकिँदैछ, घरमा सीमित, एउटा घरमा सीमित छ। अब आएर नीति निर्माताहरूले के गरिदिए भनेदेखि अब के अरे त्यो मापदण्ड भन्ने आएको छ कि एउटा शब्द, मापदण्ड भनेपछि मुआब्जा दिनु पनि परेन, ऊ कहाँ गएर के खान्छ भन्नु पनि परेन के। असाध्यै हाम्रो लोकतान्त्रिक व्यवस्था, यो हेर्नुहोस् है, मान्नुहोस् है, लोकतान्त्रिक व्यवस्था, जनताको व्यवस्थामा ऊ कहाँ गएर बाँच्छ, ऊ के खान्छ, उसलाई वास्तै गर्नु परेन। डङ चाहिँ डोजरले घर भत्काइदियो, त्यो घरभन्दा भित्रपट्टिकोले चाहिँ विकास भनेर तिघ्रा तठाएर चाहिँ ऊ उफ्रिन्छ। तर फेरि त्यो त भत्काएर फेरि यता आउँछ नि त, आफ्नो घरमा आएपछि छाती पिटी फेरि त्यही हुन्छ। यो हेरिदिने कसले हो? हेरिदिने त तपाईँ हामीले हो नि त। सरकारले के पोलिसी बनाएको? विकासको नाममा कसैलाई सुकुम्बासी बनाउन पाइन्छ? अहिले खोकना र चाहिँ त्यो उसमा खोकना र बुङमतीमा के भइराखेको छ? जनताहरू रोइराखेका छन्। यदि यहाँ यो विकासको नाममा बाहिरी रिङ रोड, त्यस पछाडि गएर 0 किलोमिटरको 0 पोइन्ट, त्यसै हाई टेन्सन लाइन यहीँ पर्दाखेरि हाम्रो यो विश्व सम्पदा अथवा पुरातात्विक महत्त्वको चिजहरू, संस्कृतिका धरोहरहरू, यो सबै खतम हुन्छ। हामी कहाँ जाने? हामी कहाँ बस्ने? जनताहरूले प्रश्न गरिरहेका छन्। मेरो भेट सेनासँग पनि भयो। सेनाहरू के भन्छन् भने हामीलाई यहाँ काम विकास गर्न पठाइयो, अब हामीलाई जनतासँग लड्न पर्ने भयो। हामी जनतासँग लड्न चाहदैनौँ। यदि सरकारले मिलाइदिन्छ भने हामी काम गर्छौँ, नत्र भए हामी छोडेर जान्छौँ। सेनाले भने अब मिलाइदिने कसले हो त? समस्या यो। हामीले कुरा उठाउनु पर्दैन। त्यस्तै गरिकन बालाजुमा के भयो? डोजरले घर भत्काइयो। त्यहाँ त्यही क्रममा चाहिँ के भने नेवारी बोल्यो भनेर एउटा हत्कडी लगाएर थुनियो। यही हो लोकतन्त्र? भन्यो भने त फेरि प्रश्न के हुन्छ भने तेरै प्रधानमन्त्री छ, तेरै सरकार छ भनेर मलाई भन्नु होला।
तर त्यो ठाउँमा पुगेपछि सबै अन्धा हुँदो रहेछ, एउटा कुरा। त्यस कारण यो प्रश्न हामीले नेताहरूलाई उठाउनु पर्ने छ। अब यसको कार्यभार भनेको, सबभन्दा मुख्य कार्यभार भनेको भ्रष्टाचार मुक्त समाज अथवा भ्रष्टाचार मुक्त कसरी गर्ने भन्ने कुरा। जस्तो यहाँ पनि तपाईँले उल्लेख गर्नुभएको छ थुप्रै भ्रष्टाचारका कुराहरू। एकले अर्कोलाई भ्रष्टाचारी भन्ने, प्रधानमन्त्रीमा जाने बित्तिकै त्यो भ्रष्टाचारी भयो, सरकार मन्त्री बन्ने बित्तिकै त्यो भ्रष्टाचारी भयो। भ्रष्टाचारी भन्नेले पनि सजिलै भनिदिने, अनि उसले पनि मलाई भ्रष्टाचार भयो, मलाई आरोप आयो, मैले यसलाई चाहिँ खण्डन गर्नुपर्छ भन्ने पनि छैन। भन्नेले पनि पुष्टि गर्नुपर्छ भन्ने छैन। जसलाई दोष आयो उसले त्यसबाट म मुक्त हुनुपर्छ भन्ने पनि, खण्डन गर्नुपर्छ भन्ने पनि छैन के। हामी कस्तो संस्कृतिमा हुर्किँदैछौँ के? चोर भन्न पनि पाइने होइन, चोर भन्न पनि पाइने, अनि म चोर होइन भन्ने पनि भन्न नपर्ने के। अनि उसलाई पनि फेरि त्यस्तो मान्छे राष्ट्रको प्रमुख भइरहने। अनि यो सिस्टम हामी के रोक्दैछौँ, के हुँदैछ क्या हाम्रो समाज? हामीले यो प्रश्न होइन, यो प्रश्न यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई। जस्तो अब अहिले यहाँ अलिकति चाहिँ म पनि जनमुक्ति सेनाको एउटा जवान भएको हुनाले क्यान्टोनमेन्टको कुरा आएको छ के। प्रचण्डले आज पनि फेरि त्यो एकजना त्यो के प्रकाण्ड विप्लवको प्रकाण्डले 41 अरब चाहिँ प्रचण्डले चाहिँ कहाँ दुबईमा राखेको छ भन्ने आयो क्या। ए बाबा 41 अरब मैले हिसाब गरेँ कि म त पैसा बोकेको मान्छे हेर्नुहोस्। 1 करोडको भनेको 17 किलो हुन्छ। हिसाब गर्नुहोस्, 41 अरब भने कतिवटा ट्रक चाहिन्छ पैसा, 1000को नोट गर्ने लानलाई। एउटा हवाईजहाजै चार्टर गर्नुपर्छ, अथवा रुपियाँ त जाँदैन होला, डलरमा लग्यो होला अथवा केमा लग्यो, अथवा बैंक ट्रान्ज्याक्सन गरेर लग्यो भने बैंकमा त देखिन्छ नि 41 अरब गएको त लान सकिन्छ। विदेशमा खै मलाई थाहा छैन, त्यो त जाँदैन। हामीले $2000 पनि हामी बाहिर पठाउन सक्दैनौँ होइन। यहाँ 41 अरब रुपियाँ चाहिँ प्रचण्डले दुबईमा लगेर राखेको छ भनेर भने, ए बाबा यो कस्तो भने, यो जस्टिफाई हुनु परेन, पुष्टि हुनु परेन भने यो कुरा। अनि त्यो भनेको भने गरेको छ। अब जनमुक्ति सेना हामी पनि छौँ। त्यो बेलामा क्यान्टोनमा कसरी पैसा जान्थ्यो भने, सुरुका दिनमा चाहिँ अनमिनमा जान्थ्यो, अनमिनको खातामा पैसा जान्थ्यो, अनमिनले सबैलाई बाँड्थ्यो। पछि चाहिँ के भने प्रत्येक व्यक्तिको चाहिँ खाता खोलियो, प्रत्येक व्यक्तिको खाता खोल्यो, सिधै नेपाल सरकारबाट त्यो व्यक्तिको खातामा जान्थ्यो। अब प्रचण्डको खातामा कहाँबाट गयो त्यो पैसा? यस्तो आधारहीन कुरा गर्ने के। एउटा आधार, अब आधार भएकोलाई चाहिँ नपक्रने, नसमाउने, आधार नभएको कुरामा चाहिँ कराइरहने के। अनि यो सबै धमिलो पानी धमिल्याउने भन्छ नि, यो गर्न हुँदैन। यदि हो भने प्रचण्डै होस्, महाप्रचण्ड होस्, लगेर जेलमा हालिदिउँ, पुष्टिसहित प्रमाणसहित के। फेरि नहालेको होइन नि त। तपाईँले हेर्नु न, कतिजना नेपाली काङ्ग्रेसको 2जना नेता त जेलमै हाल्यो हो नि त। पुष्टि पुग्यो भने त हालिदिन्छ त सरकार। के डिबी लामा, भरत गुरुङ सबै जेल गयो होइन र? भ्रष्टाचार गर्यो भने प्रमाण पुग्यो भने जान्छ के। हिजो पनि गएको हो, अहिले पनि जान्छ। त्यस कारणले प्रमाण नपुर्याइकन बोल्दाखेरि त्यो के हुन्छ भन्दाखेरि त्यो अर्थ हुँदैन, एउटा कुरा। त्यस कारणले अर्को कुरा मैले अन्तिममा, हामीले एकले अर्कोलाई आरोप लगाउने कुरा के हो भने, रोजगारी दिएन, रोजगारी उद्योग धन्दा खोइ हामीलाई विदेश पठाइयो भन्छ के। हामी कसैले पनि नेपालमा किन उद्योग धन्दा खुलेन भनेर कसैले प्रश्न गरेका छौँ? किन उद्योग धन्दा खुलेन त नेपालमा? लगानी बोर्डको अथवा लगानीकर्तालाई विदेशबाट लगानी गर्नेहरूलाई यहाँ बोलाइयो, सम्मेलन गरियो, तर किन विदेशीहरूले यहाँ लगानी गर्दैनन् त नेपालमा? के हाम्रो चाहिँ नेताहरू सबै बेइमान भएको हुनाले लगानी नगरेको हो? किन लगानी नगरेको त? समस्या के हो? त्यो हामीले पनि प्रश्न, हामीप्रति पनि त्यो प्रश्न हो। किन लगानी गर्दैनन् त नेपालमा? हामीले खोजौँ, त्यो प्रश्नको उत्तर खोजौँ हामी। अर्को कुरा,
हैन? किन लगानी गर्दैन? हामीले कहिले खोज्ने प्रयास गरेका छौँ? अर्को कुरा, नेपाली काङ्ग्रेस भनेको विदेशीले दिएको उद्योग धन्दा बेच्ने हो के रे भनेर नेपाली काङ्ग्रेसले दोष लगाएको छ। अहिले खोलौँ न त अहिलेको उद्योग नेपाली काङ्ग्रेस हो भने त नेपाली काङ्ग्रेस सरकार छैन नि त, कम्युनिस्टकै सरकार छ। कम्युनिस्टले खोलेर देखाउ न त ल उद्योग। निजी कम्पनीका उद्योगहरू पनि नेपालमा किन खुल्न सक्दैन त? त्यसको त्यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। नम्बर 1 म दिन्छु त्यसको जवाब, तपाईहरुलाई पनि थाहा छ त्यो। किनभने नेपाल भूपरिवेष्टित देश हो, त्यसमा पनि इन्डिया लक कन्ट्री हो। नेपालमा उद्योग खोलेर उत्पादन भएको चिज नेपालमा मात्रै बिक्री गरेर त्यो फस्टाउँदैन, त्यसलाई पुग्दैन बजार। एउटा मात्र ढिकुटी कागज कारखाना हेर्नुस्, त्यो किन बन्द भयो भने उसको कागज जापान पुग्यो भने जापान पुर्याउँदै आएको रहेछ। जापान पुग्यो भने के हुँदो रहेछ भने त्यसलाई फाइदा हुँदो रहेछ। त्यसको बजार सङ्कुचन भएर नेपालमा मात्र बिक्री गर्न पर्दाखेरि उसलाई घाटा लाग्यो, उठ्नै नसक्ने भयो। त्यसकारण सरकारीबाट प्राइभेटाइजेसन गर्दाखेरि पनि टिक्न सकेन। नेपालमा तपाईले हेर्नु सुठो बाहिरी देशमा जान्थ्यो, त्यस्तै गरिकन कफी जान्थ्यो, त्यस्तै गरिकन के रे अलैँची जान्थ्यो, के भन्छ गलैँचा जान्थ्यो। तिनी किन गएनन् भन्दाखेरि इन्डिया लक कन्ट्री भएको हुनाले गएन। हाम्रो दिमाग कहाँ लगेर राख्दैछ भने लिम्पिया धोरेर काला पानीमा लगेर राख्दैछ। हामीलाई सबै राष्ट्रियता भनेको त्यो हो भनेर लाग्यो। राष्ट्रियता भनेको घाँस पात कपास हो, रोजगारी हो, उद्योग धन्दा हो भने हामीलाई कहिले पनि भनिएन। हामीलाई एउटा मात्रै नाका, सबैभन्दा नजिकको नाका भनेको समुद्रसम्म पुग्ने एक्सेस भएको नाका, अथवा हाम्रो सबैभन्दा नजिकको नाका भनेको झापाको काँगडभित्रको नाकाबाट करिब 100 किलोमिटरसम्म जाने निर्विवाद रूपमा हामीलाई त्यहाँसम्म पुग्नको निम्ति कुनै सरकारले पहल गरेको छ? एउटा मात्रै नाका खुलोस् न, यहाँ कतिवटा उद्योग चाहियो? खुल्छ। किनभने यहाँबाट विदेश गएर अर्काको देशमा कहाँ नियम छैन, कानुन छैन, त्यहाँ गएर चाहिँ काम गरेर ल्याएको पैसाले यहाँ घर किन्न सक्छ भने यहीँ उद्योग खोल्यो भने त तपाईँ 40-50 हजार तलब दिने जति पनि यहाँ काम गर्ने। यहाँ श्रम सस्तो छ, सबै सस्तो छ, यहाँ सबै विदेशीहरू आएर लगानी गर्न तयार हुन्छ। तर किन गर्दैनन् त भन्दाखेरि नेपालमा उत्पादन भएको चिज बाहिर लान सकिँदैन भने सबैलाई थाहा छ। पानी, यो अरबले चाहिँ पेट्रोलियम पदार्थ बेच्छ भने नेपालले पानी बेचेर धनी हुन सक्छ। तर पानी के नेपालले बेच्न सक्छ? हवाईजहाजमा उडाएर लगेर पानी बेचेर सम्भव हुन्छ? सम्भव छैन। त्यो पानीलाई तलबाट जहाजमा राखेर लानुपर्छ। तर के हुन्छ भने नाकै छैन। कोही नाकामा गएर हेर्न गएको छ, हाम्रो सामान बाहिर जानको लागि कति अप्ठ्यारो छ? सहजता छ? हाम्रो कुनै पनि सामान बाहिरको सामान भित्र आउनलाई जति सहज छ, भित्रको सामान बाहिर जानलाई त्योभन्दा 1000 गुणा चाहिँ असहज छ भन्ने कुरा कुनै पनि हाम्रो कार्यकर्ताले बुझ्दैन के। त्यो हेर्दैन। यहाँको बसेछ, काठमाडौँमा बसेछ, उफ्रियाछ। एकचोटि नाकामा गएर हेरौँ न। हाम्रो चीनसँगको जोडिएको नाका, 2टा नाका अहिले चलेको नाका, एउटा चाहिँ यता रसुवागढी नाका, अर्को यहाँ यो के भन्छ खासा नाका। खासा नाका र यो रसुवागढी नाका चलेको छ। त्यसकारण यहाँ के भइरहेको छ, कति राजनीति छ भन्ने कुरा कसैले बुझ्दैन। किन विकास हुन्छ त? विकास त हुँदैन नि, हामी बुझ्दैनौँ त कहाँ विकास हुन्छ के। त्यसकारण यस्ता कुराहरू कतिपय मिहिन कुरा ढङ्गले जबसम्म हामीलाई नेताले जे कुरा दिमागमा हालिदिन्छ त्यही कुरा बोकेर हिँड्नुन्जेल हामी कहिले पनि माथि आउँदैन। कम्युनिस्टहरूलाई काङ्ग्रेसहरू देश बेचुवाउन् भनेर दिमागमा हालिदिएको छ। अनि यसो हेर न, मैले चाहिँ यसो यो काङ्ग्रेसहरूलाई देख्यो भने देश बेचुवा हो यो भन्ने लाग्ने कि मलाई। अनि काङ्ग्रेसहरूलाई चाहिँ के हालिदिएको छ भने यो कम्युनिस्टहरू भनेको चाहिँ निरङ्कुशतावादी हुन्, यिनीहरू डिक्टेटरसिप चलाउनेहरू हुन्, यिनीहरूमा दयामाया हुँदैन। उसलाई हालिदिएको छ। ऊ प्रजातन्त्र भनेको डेमोक्रेसी भने मन पराउने उसलाई हालिदिएको छ। अनि त्यही पत्याएर फेरि चाहिँ चलेको छ। त्यसकारण यो हाम्रो चाहिँ यो अहिले यो कोही पनि यहाँ चाहिँ सांसदहरू हुनुहुन्न हैन, हामी कार्यकर्ताहरू छौँ। हामी कार्यकर्ताहरूले यी चिजहरू बुझ्नु पर्यो र हाम्रा नेताहरूलाई
यो प्रश्न गर्नु पर्यो हाम्रो नेताहरूले, हैन? प्रश्न गर्नु पर्यो। म पनि एउटा कार्यकर्ता हो, म त प्रश्न गरिरहेको छु मेरो पार्टीमा। त्यसकारण यो प्रश्न गर्नु पर्यो। त्यसकारण यति प्रश्न उठाउन गर्न सकियो भने, नेताहरूलाई ठिक पार्न सकियो भने, नेता भनेको पनि आकाशबाट झर्ने होइन, अर्को धरतीबाट, अर्को के भन्छ चन्द्रलोक, कता कता लोकबाट आउने होइन, यही धरतीबाट आउने हो, तपाईहरुबाटै, तपाई हामीबाटै बन्ने हो। त्यसकारण समस्या नेतामा होइन, नेतामा मात्रै समस्या होइन, यो धरतीमै समस्या छ भन्ने हामीले बुझौँ। धरतीमै, धरती भनेको तपाई हामीमा, तपाई हामीमा समस्या छ। तपाई हामीबाटै चाहिँ के बन्ने हो भने कर्मचारी बन्ने हो, तपाई हामीबाटै चाहिँ नीति निर्माता बन्ने हो, तपाई हामीबाटै के हो त शासक प्रशासक सबै बन्ने हो। त्यसकारण तपाई हामी भित्र रहेको समस्याका कारणले, हैन, चेतनाको कारणले अथवा विचार र राजनीतिको न्यूनीकरणको कारणले, न्यूनताको कारणले यो समस्या उत्पन्न भएको छ। सबैभन्दा पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि सेल्फ टार्गेट अथवा क्रान्तिको निशाना पहिला आफूलाई बनाउनु पर्छ भन्छ नि। त्यसकारण हामीले हाम्रो समाजलाई, हाम्रो चेतनालाई अब्बल नबनाइकन देश अब्बल बन्दैन। त्यो बनाउने यो यस्ता कार्यक्रमहरूले त्यस्तो बनाउने काममा अथवा त्यसमा चाहिँ अग्रणी भूमिका खेल्नेछ भन्दै अब श्रीराम खाइजु जसले यो प्रस्तुत गर्नुभयो उहाँलाई पनि धन्यवाद।